सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो हो कार्यक्रम आजको सन्दर्भ। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। पूर्व महान्यायाधिवक्ता रमेश बडालले निर्वाचन हुनै नदिने षड्यन्त्र स्वरूप तीनैवटा तहको निर्वाचन एकैचोटि गर्ने प्रस्ताव अघि सारेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व महान्यायाधिवक्ता बडालले अहिले तीनैवटा तहको निर्वाचन एकैचोटि सम्भव छ भन्ने र पछि सुरक्षा लगायतका चुनौती देखाएर तीनै तहको निर्वाचन नगर्ने षड्यन्त्र भइरहेको बताएका हुन्। देशलाई अनन्तकालसम्म निर्वाचन हुन नसक्ने अवस्थामा पुर्याउन लागेको उनको दाबी थियो। स्थानीय तहको निर्वाचन यो मितिमा नगरेर अरु कुनै मितिमा सार्नुपर्छ भनेर भन्नुको अर्थ स्थानीय तहलाई भ्याकुममा राख्नु हो। अर्थात् यसमा चाहिँ शून्य अवधि सिर्जना गर्नु। शून्यतामा लिएर गइसके पछाडि नेपालमा चलखेल गर्न चाहने तत्त्वहरूलाई उपयुक्त समय र उपयुक्त प्लेटफर्म सिर्जना हुन्छ। जसले हाम्रोमा नियन्त्रित अस्थिरता सिर्जना गर्न खोजेका छन् उनीहरूले खेल्ने मौका पाउँछन् र आफ्ना त्यस्तो नियन्त्रित अस्थिरता सिर्जना गर्न चाहँदाखेरि कुन कुन पार्टीहरू सहयोगी हुन्छन्, को नेताहरू सहयोगी हुन्छन्, तिनको मुखबाट अहिले स्थानीय तहको चुनाव नगर्ने भन्ने हिसाबबाट अगाडि ल्याइएको मात्रै हो। यो संविधान र कानुनसँग सम्बन्धित विषय होइन, हाम्रोमा अस्थिरता सिर्जना गर्नकै लागि मात्रै गरिएको खेती हो भन्ने कुरो म प्रश्न गर्न चाहन्छु। बडालले तीनवटै तहको निर्वाचन एकैचोटि गर्ने कुरा व्यावहारिक नभएको पनि उल्लेख गरे। स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुनुपर्ने उनको भनाइ छ। स्थानीय तह निर्वाचन सम्बन्धी कानुनले स्थानीय तहको निर्वाचन भइसके पछाडि मतगणना स्थानीय तहमा नै गर्ने व्यवस्था मिलाएको छ। प्रदेश र सङ्घको मतगणना कहाँ गर्नुपर्छ भन्दाखेरि जिल्ला सदरमुकाममा गर्नुपर्छ भन्ने व्यवस्था गरिएको छ। अब हामीले एकै समयमा थापिएका ढङ्गहरू कोही कता लिएर जाने कुरो चाहिँ कति व्यवहारिक हुन्छ, कति सम्भव हुन्छ। अहिले सम्भव छ भनेर भन्दै जाने भोलि पर्सि सेक्युरिटी र जब निर्वाचन आयोगले असम्भव भन्छ त्यस पछाडि अनि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि नगरेर भ्याकुम क्रिएट गर्नको लागि यो खेतीको सुरुवात गरिएको हो। निर्वाचन कानुनले स्थानीय तह निर्वाचन ऐनले प्रष्ट रूपमा जुन पहिलो निर्वाचनको मिति निर्धारण भएको हो त्यसको 7औं दिनका दिन यसको कार्यकाल सकिन्छ भन्ने व्यवस्था गरेको बडालको भनाइ छ। पहिलो निर्वाचनको मिति 2074 साल वैशाख 31 गते हो। त्यसको 7औं दिन अर्थात् जेठको 5 गते तोकिएको हो। स्थानीय तहको निर्वाचन यो मितिमा नगरेर अरु कुनै मितिमा सार्नुपर्छ भनेर भन्नुको अर्थ स्थानीय तहलाई भ्याकुममा राख्नु हो। अर्थात् यसमा शून्य अवधि सिर्जना गर्न खोज्नु भएको उनको भनाइ छ। यो असंवैधानिक गैर कानूनी कुरालाई छिर्के दाउको रूपमा ल्याएर देशलाई अनन्तकालसम्म निर्वाचन हुन नसक्ने अवस्थामा पुर्याउने जुन खेती अहिले केही राजनैतिक दलका नेताहरूबाट प्रस्तावको रूपमा आएको छ यो नितान्त गलत भएको उनको दाबी छ। यो तीनै तहको चुनाव एकैचोटि गर्नको लागि यो प्रस्ताव गरिएको होइन, यति कुरा हामी प्रष्ट हुनुपर्छ। त्यसैले हामी के भनिराखेका छौँ भन्दाखेरि यो असंवैधानिक गैर कानुनी कुरोलाई छिड्केदाउको रूपमा ल्याएर देशलाई अनन्तकालसम्म निर्वाचन हुन नसक्ने अवस्थामा पुर्याउने जुन खेती अहिले केही राजनीतिक दलका नेताहरूबाट प्रस्तावको रूपमा आएको छ यो नितान्त गलत छ र यस्तो गलत कार्य जहिलेसुकै पनि हामी सबैले निन्दा र भर्त्सना नै गर्नुपर्छ र यस्ता गलत कामहरूको विरुद्धमा उभिनुपर्छ भन्ने कुरो म स्पष्ट गर्न चाहन्छु। त्यसैगरी अन्तर्क्रियामा बोल्दै पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले सबै तहको निर्वाचन एकैचोटि गर्ने विषयमा सकारात्मक रूपमा छलफल गर्नुपर्ने बताएका छन्। तीनै तहको निर्वाचनलाई सँगै गर्ने भन्ने विषयमा कोही पनि आतंकित हुन नहुने उनले बताए। जहाँसम्म तीनै तहको इलेक्सन एकैचोटि निर्वाचन एकैचोटि गर्नुपर्छ भन्ने जुन मत हो त्यसमा छलफल गर्न सकिन्छ। त्यसमा सकारात्मक ढङ्गले छलफल गर्नुपर्छ। त्यो नियतमा अथवा यो यसरी चाहिँ के छ भन्दाखेरि तीनै तहको निर्वाचन एकैचोटि हुनुपर्छ भन्ने कुनै अमुक राजनीतिक पार्टी नेता अथवा कुनै समूहले भन्ने बित्तिकै आतंकित हुनुपर्ने जुन एउटा चाहिँ हामीले मानसिकता हामीले देखिराखेका छौँ वास्तवमा यस्तो हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यो प्रक्रियागत विषयमा नेपालको सन्दर्भमा हामी भन्ने भने यो
5 वर्ष भनौँ स्थानीय तहको अब जेठ 5 गते चाहिँ 5 वर्ष पुग्छ। अब अरूको प्रदेशको र चाहिँ सङ्घको मङ्सिरमा पुग्छ र यो भन्दा अहिले अब इलेक्सन चाहिँ स्वच्छ, निर्भीक, स्वतन्त्र र सुलभ हुनुपर्छ भन्ने विषयमा हामीले बहस केन्द्रित गर्नुपर्छ। आगामी निर्वाचन स्वच्छ, निर्भीक, स्वतन्त्र र बिना खर्च सम्पन्न हुने गरी छलफल केन्द्रित गर्नुपर्ने उनले बताए। अबको इलेक्सन चाहिँ के हो भन्दाखेरि कसरी मितव्ययी हुन सक्छ, कसरी त्यसलाई चाहिँ स्वतन्त्र, कसरी बिना खर्च, सहज, सरल र प्रभावकारी निर्वाचन गर्ने भन्ने विषयमा हामीले छलफल गर्ने क्रममा ऐन बाधक छ कि संविधान बाधक छ कि अग्रगामी कसरी हुन सक्छ, सबै हाम्रो चाहिँ के छ भनेदेखि जुन निर्वाचन प्रणाली छ, मिश्रित निर्वाचन प्रणाली, स्थानीय तहको हकमा प्रत्यक्ष निर्वाचन प्रणाली पनि छ, त्यसैले यो सबै निर्वाचन प्रणालीको हकमा हामीले चाहिँ छलफल गर्नुपर्छ। हामी गाली गलौज एकले दोस्रोलाई चाहिँ के छ भने विभिन्न कोणबाट आलोचना गर्ने अनि उनीहरूको नियत र चाहिँ के छ भने मतमा शङ्का गर्ने यो कल्चर अब हटाउनुपर्छ। म के भन्न चाहन्छु त भन्दाखेरि कि यो छलफल गर्नु, यो छलफलको विषय हो। यसमा कुनै राजनीतिक पार्टीलाई फाइदा नाफा घाटाको कोणबाट होइन कि यसले चाहिँ राष्ट्र र जनताको हित, राष्ट्रको हितको कोणबाट चाहिँ हामीले छलफल गर्नुपर्छ। यस्तै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीले सरकारले अविलम्ब स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताएका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको चुनाव केन्द्रित विशेष साक्षात्कारमा बोल्दै उनले स्थानीय तहको निर्वाचन बारे धेरै कन्फ्युज नहुन आग्रह गरेका छन्। स्थानीय तहका पदाधिकारीहरूको पदावधि सकिएपछि त्यसलाई अर्डिनरी रूपमा लिनुपर्ने र स्थानीय तहको निर्वाचन पहिले नै गरेर मात्र संघ र प्रदेशको निर्वाचन गर्नुपर्ने बताएका हुन्। अहिले एक दिन पनि खाली हुनु हुँदैन। नेपाल सरकारका जुन तपाईको स्थानीय सरकार छ त्यो खाली हुँदैन भन्ने कन्सेप्टमा राखिएको छ। त्यसैले मेरो निवेदन के छ भने नेपाल सरकारले अविलम्ब यो जुन तपाईको स्थानीय तह जुन निर्वाचन ऐन 2073 को दफा 4 अन्तर्गत आयोगसँग परामर्श गरेर वैशाख भन्दा 2 महिना अगाडि नै भनेको छ। हेर्नुस् त्यो टिमले त तर वैशाखसम्ममा इलेक्सन सक्नुपर्छ भन्ने कन्सेप्टमा त्यसरी नेपाल जानुपर्छ। संविधानले स्थानीय जनप्रतिनिधिहरूको पदावधि 5 वर्षकै भनेर तोकिएकोले सरकारले विलम्ब नगरी स्थानीय तहको निर्वाचनको मिति सार्वजनिक गर्नुपर्ने उनको तर्क छ। अब यो तीनटै तहको भनेर जुन किसिमको आएको छ यसले नेपाललाई कन्फ्युजन दिन्छ। जस्तो अब प्रदेश सरकारहरू विघटन गर्दाखेरि प्रदेश प्रमुखले विघटन गर्नुपर्छ, त्यहाँ मुख्यमन्त्रीले सिफारिस गर्नुपर्छ, यो सारा झन्झट छ। त्यतातिर तीनटा तहको एकैचोटि इलेक्सन हामी हेर्नुस् अब कति खर्च भइरहेको छ। खर्चका लागि खर्चको जोडो गर्ने भन्ने हिसाबले हामीलाई इकोनोमाइज हुन्छ भन्ने सोच राख्नु हुँदैन। स्थानीय सरकार बलियो भए मात्रै लोकल सेल्फ गभर्नमेन्ट हुन्छ, त्यो डेमोक्रेटिक सिस्टम बलियो हुन्छ अनि मात्रै देश चल्छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 ले पदावधि सकिनुभन्दा 2 महिना अगावै त्यो निर्वाचन गरिसक्नुपर्ने भनिएको छ। फागुनको मितिमा निर्वाचन हुनैपर्छ भनेर स्थानीय तह निर्वाचन ऐनले भनेको भए पनि निर्वाचनको सन्दर्भमा सरकारले आलटाल गरेको उनको भनाइ छ। त्यस पछाडि के छ भने अब अर्को वर्ष फेरि के छ भने मङ्सिरको महिना फेरि अब प्रान्तीय सरकारको कुराहरू आएको छ, प्रदेशको कुराहरू आउँछ। त्यसकारणले अहिलेको वर्ष नै इलेक्सनको इयर भएको कारणले अब 79 साल पछाडि त्यो भित्रै के छ भने इलेक्सन सक्नुपर्छ र पहिला स्थानीय तहको सरकारको के छ भने चुनाव हुनुपर्छ। हाम्रो तपाईको के छ भने संविधानको धारा 215, 216 ले त्यो व्यवस्था गरेको छ र स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 ले दफा 4 ले त्यो व्यवस्था गरेको कारणले त्यतातिर सबैको ध्यान जानुपर्छ। नेपाल सरकारले अविलम्ब चुनावको डेट घोषणा गरोस्। उनले नेपाल सरकारले अविलम्ब निर्वाचनको मिति घोषणा गर्नुपर्छ कुरा दोहोराए। तीनै तहको निर्वाचनको कुरा गर्न नहुने भन्दै यसले दुविधामा राख्ने पनि टिप्पणी गरे। तीनै तहको निर्वाचन एकै चरणमा गर्ने विषय झन्झटिलो रहेको सुनाए। उनले स्थानीय तहको सरकार बलियो बनाउनु पर्नेमा जोड दिए। 2079 निर्वाचनको वर्ष भएकोले सरकारले प्रक्रियागत रूपमा निर्वाचन गरेर जानुपर्ने पनि उनको सुझाव छ। बागमती प्रदेश सरकारले टोल टोलमा कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। विशेष गरी प्रदेश सरकारले विकट सीमान्तकृत पिछाडिएका तथा खोप लगाउने दर कम भएको क्षेत्रको समुदाय लक्षित गरेर यस्तो अभियान सञ्चालन गरेको हो।
बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामाले जिल्ला स्वास्थ्य कार्यालय र सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर लक्षित वर्गको पहिचान गरी देशभर नै खोप अभियान सञ्चालन भइरहेको बताए। प्रदेशको 13वटै जिल्लाको सबै विकट स्थानको टोल टोलमै पुगेर हामीले खोप अभियान सञ्चालन गरिरहेका छौं। तथ्याङ्कगत रूपमा हेर्दा विकटमा धेरै मानिस खोप लगाउने बाँकी देखिएपछि अभियान नै सञ्चालन गरेका मन्त्री लामाको भनाइ छ। हामी बागमती प्रदेश 7वटा प्रदेश मध्येको गण्डकी र बागमती हामी अहिले दोस्रो डोज लाउनेमा 70% भन्दा माथि भएको अवस्था हो। तर त्यो हेर्दै गर्दाखेरि पनि कतिपय पालिकाको विगत ठाउँहरूमा यो खोप लगाउने अभियानको एभरेजमा कम देखेँ र कम देख्दाखेरि मैले यो मकवानपुर जिल्लाको हेर्दाखेरि यो 3टा पालिकाहरू राक्सिराङ, कैलाश र यो मनरी गाउँपालिकाको हेर्दाखेरि अलि हामी एभरेजभन्दा तल देख्यौँ। त्यसो भएको हुँदाखेरि मैले किन रहेछ त यो खोपमा मान्छे किन आकर्षित नभएको भन्ने कुराहरू मैले सबै सोद्धाखेरि अनि त्यसपछि यहाँको राजनीतिक दल मान्यज्यूहरूसँग सबैसँग सोद्धाखेरि चाहिँ यो बस्तीहरूमा चाहिँ अनेक भ्रमहरू पनि थियो पहिला। तर त्यो भ्रम र अरू चाहिँ म आफै आज यहाँ आइपुग्दाखेरि पनि के देखेँ भने विगतको कारणले पनि रहेछ। मन्त्री लामा शनिबार कोरोना विरुद्धको भ्याक्सिन लगाउन आग्रह गर्दै मकवानपुरको विकट राक्सिराङ गाउँपालिका पुगेका थिए। सोही क्रममा राक्सिराङ 5 स्थित ताङराङमा पुगेर कोरोना विरुद्धको भ्याक्सिन लगाउन स्थानीयलाई मन्त्री लामाले आग्रह गरे। अब खोप केन्द्रमा मात्र दिँदाखेरि मान्छेहरू कहिले खोप अभियान चलाएको दिनहरूमा उहाँहरूको फुर्सद नहुने र खोप केन्द्रहरू टाढा पनि भएको पनि हामीले त्यो महसुस गरिसकेपछि अब हामीले यो बागमती प्रदेशको यो कोभिड-19 नियन्त्रण रोकथाम तथा व्यवस्थापन यो निर्देशक समिति छ माननीय मुख्यमन्त्रीज्यूको संयोजकतामा, त्यो समितिले हामीले तुरुन्तै बैठक बसेर अब खोप अभियानलाई समुदायसम्म पुर्याउने भनेर त्यसैको अभियानको स्वरूप आज हामी यो राक्सिराङ गाउँपालिकाको यो वार्ड नम्बर 5 को यो टाङराङ गाउँमा आएर उहाँहरूसँग हामीले यो खोप अभियान यो कोभिड-19 को विरुद्धको यो खोप अभियानमा हामी आज यहाँ आइपुगेको छौँ। यसरी नै हामी अनेक अरू गाउँहरूमा पनि अरू समुदायमा पनि हामी यसरी नै पुग्छौँ। देशव्यापी रूपमा कोरोना विरुद्ध भ्याक्सिन लगाउने अभियान सञ्चालन भइरहेको अवस्थामा मकवानपुरको राक्सिराङ र कैलाश गाउँपालिकामा रहेका अति सीमान्तकृत चेपाङ समुदाय लक्षित गरेर प्रदेश सरकारले विशेष खोप अभियान समेत सञ्चालन गरिरहेको छ। स्थानीयले पनि घर नजिकै खोप लगाएका कारण आफूहरू उपस्थित भएको बताएका थिए। पहिलातिर पनि अब विभिन्न रोगहरू त कोभिड भन्ने रोग नभए पनि नेपाल सरकारले चैत भित्रमा 100% नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने नीति अवलम्बन गरेको छ। 12 वर्षदेखि 17 वर्षसम्मका 29% बालबालिकाले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार सिन्धुली र नुवाकोटमा खोप लगाउनेको संख्या 60% भन्दा कम देखिएको छ। अबको 3 दिनभित्रमा सबै जिल्लामा खोप लगाउनेको संख्या 80% भन्दा माथि हुनेछ अधिकारीले भने। बाँकी जिल्लामा करिब 80% मानिसले भ्याक्सिन लगाएका छन्। बालबालिका लक्षित गरेर मात्र होइन, फ्रन्ट लाइनरलाई बुस्टर डोज लगाउने काममा पनि हामी केन्द्रित रहेको बागमती सरकारको भनाइ छ। खोप लगाउने दर कम रहेको क्षेत्रको पहिचान गरी स्थानीय राजनीतिक दल, धार्मिक अगुवा, टोल विकास संस्था लगायतको समन्वयमा समुदायमा खोप लगाउने दर बढाउन प्रदेश सरकारको निर्देशन अनुसार जिल्लाभर अभियान सञ्चालन गरिरहेको जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरको भनाइ छ। यति बेला मुलुकको अर्थतन्त्र चरम सङ्कटमा छ। सबैजसो सूचक नकारात्मक छन्, जुन कुरा विश्व बैंकदेखि नेपालको केन्द्रीय बैंक र महालेखाको प्रतिवेदनले समेत प्रष्ट पारेको छ। तर अर्थमन्त्री र प्रधानमन्त्री भने वास्तविकता लुकाउन खोजिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको कार्यकारी प्रमुखको भूमिका सम्हालेपछि देशवासीका नाममा शुक्रबार पहिलो पटक सम्बोधन गरे। सम्बोधनमा उनको भनाइ थियो, विगत 6 महिनामा मुलुकको आर्थिक क्रियाकलापमा तीव्र विस्तार भयो। संविधानको कानुन राज्य र सुशासन प्रत्याभूति शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति संहिताको बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलको सहमतिमा नागरिकताको समस्या समाधान गर्ने, संघीयता कार्यान्वयन गर्ने एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ।
उनले कुन हिसाबमा यस्तो दाबी गरे? जनताले कसरी पत्याउने? के प्रधानमन्त्रीले भने चाहिँ देशको अर्थतन्त्र मजबुत हुँदै गएको हो त? के आर्थिक सूचक सकारात्मक हुँदै गएका छन् त? त्यस्तो कदापि नसोच्नुहोस्। प्रधानमन्त्रीको बोली सरासर झुट हो। नेपालकै महालेखा र केन्द्रीय बैंकले सार्वजनिक गरेका तथ्याङ्कले पनि प्रधानमन्त्रीले झुटो बोलेको प्रष्ट पारेको छ। यतिसम्म कि यति बेलै शोधनान्तर हालसम्मकै उच्च घाटादेखि विदेशी मुद्रा सञ्चितमा कमीसँगै रेमिट्यान्स पनि लगातार घटिरहेको छ। तर प्रधानमन्त्री देउवाले आफ्नो सम्बोधनमा वास्तविकता लुकाउन खोजेको देखिन्छ। संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। 1 वर्षभित्रै 3 पद निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पूर्ण गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु। आयात 59.5%ले बढेर 5 महिनामै 838 अर्ब 41 करोड रुपैयाँ पुगेको छ। निर्यात बढेको देखिए पनि 5 महिनाको व्यापार घाटा मात्रै 7 खर्ब 35 अर्ब 49 करोडमा पुगेको छ। यही बेला विप्रेषण आप्रवाह अर्थात् रेमिट्यान्स नेपाली रुपैयाँमा 6.8% र अमेरिकी डलरमा 7.3%ले घटेको छ। देशभित्रिने र बाहिरिने रकमको अन्तर अर्थात् शोधनान्तर स्थिति 1 खर्ब 95 अर्ब 1 करोड रुपैयाँले घाटामा छ। समीक्षा अवधिमा खुद सेवा आय मात्रै 38 अर्ब 52 करोडले घाटामा छ। यस्ता अर्थतन्त्रमा समस्या देखाउने सूचकहरू प्रधानमन्त्रीको सम्बोधनभित्र समावेश छैनन्। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिना 7 दिनमा पुँजीगत खर्च जम्मा 13.96% मात्र भएको छ, जसका कारण बैंकहरूसँग तरलता अभावले कर्जा प्रवाह समेत हुन सकेको छैन। मुलुकको अर्थतन्त्रका सबै जसो सूचक ऋणात्मक स्थितिमा पुगेको अर्थविदहरूको भनाइ छ। विदेशी मुद्रा सञ्चितमा कमी, व्यापार घाटा, रेमिट्यान्समा कमी, पुँजीगत खर्चमा देखिएको कमी आउनु भनेको अर्थतन्त्र चिन्ताजनक अवस्थामा रहेको अर्थविदहरू तर्क गर्छन्। देशमा आउँदै गरेको चुनाव र कोरोनाको प्रभावले मूल्य वृद्धि झन बढाउने आकलन भइरहेको बेला अर्थतन्त्र बचाउनु राज्यको मुख्य जिम्मेवारी हो। तर राष्ट्रिय र अन्तर्राष्ट्रिय तथ्याङ्कले अर्थतन्त्र नाजुक छ भनिरहँदा सरकारले भने अझै पनि जनतालाई झुक्क्याउने नीति अख्तियार गरिरहेको छ। बागमती प्रदेश सरकारले मन्त्रालय पुनर्गठन पश्चात कर्मचारी अपुग भएको निष्कर्ष निकालेको छ। बिहिबार साँझ बसेको मन्त्री परिषदको बैठकले अपुग कर्मचारी व्यवस्थापन गर्ने विषयमा छलफल गरेको हो। कर्मचारी व्यवस्थापनको लागि प्रदेशका कुल कर्मचारीको संख्या निर्धारण गरिएको जनाइएको छ। बैठक पश्चात प्रदेश सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण शर्मा खनालले 3764 जना कर्मचारी आवश्यक पर्ने बताए। मन्त्रालयको पुनर्गठन जो गर्यौं, पुनर्गठन गरिसकेपछि कर्मचारीको व्यवस्थापनमा केही समस्याहरू देखा परे, त्यसलाई समाधान गर्न भनेर कर्मचारीको एउटा संख्या निर्धारण गरेका छौँ सांगठनिक संरचना। त्यसमा चाहिँ जम्मा 3764 जना कर्मचारी यो मन्त्रालय अन्तर्गत चाहिन्छ भनेर मन्त्रालयगत संख्या निर्धारण गरेका छौँ र अहिले चाहिँ हिजो पनि हामीसँग कर्मचारी थोरै नै थियो। अहिले पनि त्यो कर्मचारीमा त्यति बढोत्तरी भएको छैन। तर अर्को व्यवस्था नभएसम्मको लागि चाहिँ भइरहेको कर्मचारीबाट काम चलाउने, त्यसको लागि चाहिँ छिटोभन्दा छिटो निजामती कर्मचारी नियमावली ल्याउनुको लागि माथि सङ्घमा पनि हामीले भन्ने र प्रदेश लोकसेवा आयोगलाई पनि चाहिँ अगाडि बढाउने र कर्मचारी चाहिँ व्यवस्थापन गर्दै जाने भन्ने एउटा निर्णय गरेका छौँ। बागमती प्रदेशको स्थायी राजधानी हेटौँडा निश्चित गरिए पनि हालसम्म प्रशासनिक भवन लगायतका संरचनाहरूमा ध्यान नगएको प्रवक्ता खनालले स्वीकारे। यस विषयमा पनि मन्त्री परिषदको बैठकले 1 साताभित्र सबै टुङ्गो लगाउने निर्णय गरिएको उनको भनाइ छ। उक्त कार्यका लागि समिति निर्माण गरी यथाशीघ्र काम सम्पन्न गर्ने बताइएको छ। अस्थायी राजधानी हामीले चाहिँ त्यसलाई स्थायी राजधानी बनाउने हामीले निर्णय गर्यौँ र अहिलेसम्म त्यसको प्रशासनिक भवनहरू चाहिँ कहाँ कसरी बनाउने भन्ने बारेमा चाहिँ नै त्यसको कुनै चासो सरकार भएन र अहिले हामीले चाहिँ नि तत्काल 1 हप्ताभित्रमा चाहिँ यो सबै चाहिँ नि हेरेर बुझेर चाहिँ स्थान पहिचान गरी सिफारिस गर्नको लागि चाहिँ एउटा चाहिँ समिति निर्माण गरेका छौँ, खास गरी कर्मचारी क्षेत्रबाट। त्यसमा चाहिँ नि
संयोजकमा बैठक तथा प्रशासन महाशाखा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव हुनुहुन्छ। उहाँको संयोजकतामा कानुन मन्त्रालय कानुन सचिव, मुख्यमन्त्री कार्यालयकै कानुन सचिव, भूमि व्यवस्था सहकारी मन्त्रालयका चाहिँ सचिव, आर्थिक मामिलाका सचिव, आन्तरिक मामिलाका सचिव, भौतिक पूर्वाधारका सचिव र सदस्य सचिवमा चाहिँ रमेश कुमार लुइटेल मुख्यमन्त्री कार्यालयका राखेर चाहिँ हामीले यसरी एउटा समिति बनाएको छौँ। यसले छिटोभन्दा छिटो स्थान पहिचान गरी त्यसलाई अगाडि बढाउनु। मन्त्री परिषदले टुङ्गो लगाउन नसकेका कतिपय निर्णयहरूका लागि विभिन्न समिति निर्माण गरिएको मन्त्री खनालको भनाइ छ। उक्त कार्यका लागि मुख्यमन्त्रीको संयोजकत्वमा 3 सदस्य सहितको राजनीतिक समिति निर्माण गरिएको खनालले बताए। कतिपय कुराहरू यस्ता हुन्छन् मन्त्री परिषदमा निर्णय हुन नसकेर त्यसमा पुनः अर्को कमिटी बनाउनु पर्ने हुन्छ थप छलफल गर्नको लागि भनेर, र त्यसको लागि चाहिँ नि मन्त्री परिषदको तर्फबाट निर्णय लिन, राय सुझाव र सल्लाह दिन मन्त्री परिषदलाई सहयोग गर्ने हिसाबले चाहिँ प्रदेश सरकार कार्य सम्बन्धन नियमावली 2074 को अनुसूची 1 को विषयसँग 18 बमोजिम समिति बनाएको छ। 3वटा समिति हामीले बनाएका छौँ र यसमा चाहिँ एउटा राजनीतिक समिति छ। त्यसमा चाहिँ संयोजक मुख्यमन्त्री हुनुहुन्छ र सदस्यमा चाहिँ आर्थिक मामिला मन्त्री र आन्तरिक मामिला तथा कानुन मन्त्री 3 सदस्य एउटा समिति बनेको छ। राजनीतिक समस्यासँग सम्बन्धित विषयलाई चाहिँ समाधान गर्नका लागि। यद्यपि यी समितिहरू बने पनि यसलाई निर्णय गर्ने ठाउँ भनेको चाहिँ मन्त्री परिषदको फुल बैठक नै हो, त्यहाँ आउँछ। दोस्रो भनेको प्रशासन तथा विधेयक समिति भनेर हामीले अर्को समिति बनाएका छौँ। त्यसमा संयोजक आन्तरिक मामिला तथा कानुन मन्त्रीको संयोजकत्वमा श्रम मन्त्री, कृषि मन्त्री, उद्योग मन्त्री र संस्कृति मन्त्री रहेको एउटा टिम निर्माण गरेका छौँ। त्यो समितिमा हुनुहुन्छ। त्यसरी नै तेस्रो भनेको आर्थिक सामाजिक तथा पूर्वाधार समिति भनेर हामीले अर्को समिति निर्माण गरेका छौँ। त्यसमा संयोजकमा आर्थिक मामिला मन्त्री हुनुहुन्छ र सदस्यमा भौतिक सामाजिक स्वास्थ्य खानेपानी ऊर्जा वन युवा तथा भूमि व्यवस्था मन्त्री चाहिँ रहनु भएको छ। र यसरी हामीले कामलाई व्यवस्थित बनाउनको लागि चाहिँ एउटा पारदर्शी बनाउनको लागि, छिटो सरितो बनाउनको लागि, शीघ्र निर्णय गर्नका लागि यो हामीले चाहिँ यो समिति निर्माण गरेका छौँ। यस्तै प्रदेश सरकारले श्वेत पत्र जारी गर्ने भएको छ। मन्त्री परिषद बैठकले प्रदेश सरकार गठन भएको 4 वर्ष अवधिको समीक्षा गर्दै श्वेत पत्र जारी गर्ने निर्णय गरेको हो। प्रदेश सरकार स्थापना भएदेखि हालसम्म गरिएको कामको अनुभव सहित प्रगति, कमी कमजोरी र वर्तमान अवस्थालाई समेटेर प्रदेश सरकारले श्वेत पत्र जारी गर्ने निर्णय गरेको मन्त्री खनालको भनाइ छ। श्वेत पत्र जारी गर्ने निर्णय गरेका छौँ र 4 वर्षको अवधिमा प्रदेश सरकारले गरेका काम, अनुभवको समीक्षा र यसबाट शिक्षा लिएर आगामी दिनमा थप सुधारका कार्यहरू चाल्नुपर्ने भएकोले विगतको नीति, कार्यक्रम, बजेट लगायतका विषयहरूमा भएको प्रगति, चुनौती, कमी कमजोरी आदिलाई समेटी श्वेत पत्र तयार गर्नको लागि एक उच्चस्तरीय समिति हामीले निर्माण गर्ने कुरा गरेका छौँ। त्यसमा संयोजकमा आर्थिक मामिला तथा योजना मन्त्री हुनुहुन्छ र सदस्यहरूमा आन्तरिक मामिला तथा कानुन मन्त्री, स्वास्थ्य मन्त्री र अध्यक्षमा नीति तथा योजना आयोगको चाहिँ सदस्य चाहिँ हुनुहुन्छ। हाल गठबन्धनबाट बनेको बागमती प्रदेश सरकारले यसअघि साझा कार्यक्रम घोषणा गरेको थियो, तर कार्यान्वयनको विषयमा भने विभिन्न प्रश्नहरू उठ्दै आएका छन्। उक्त बैठकले मुख्यमन्त्री राजेन्द्र पाण्डेको संयोजकत्वमा उच्च स्तरीय अनुगमन समिति समेत गठन गरेको छ। साझा कार्यक्रमको कार्यान्वयन र अनुगमनका लागि मुख्यमन्त्रीको संयोजकत्वमा समिति गठन गरिएको प्रवक्ता खनालको भनाइ छ। बागमती प्रदेश सरकारले एउटा नीति योजना कार्यक्रम अगाडि सारेको छ जो गठबन्धन बनेपछि, र त्यसलाई हामीले जो बुदागत रूपमा त्यति बेला यसभन्दा अगाडि पनि हामीले विस्तार व्याख्या गरेका छौँ, सार्वजनिकरण पनि गरेका छौँ र अहिले सबैतिरबाट चाहिँ नि हिजो तपाईँले अगाडि सार्नु भएको चाहिँ नि जो साझा सवाल हो, साझा कार्यक्रम हो गठबन्धन सरकारको, त्यसलाई कार्यान्वयन कसरी गर्नुहुन्छ, बजेट कसरी छुट्याउनुहुन्छ, बजेटको चाहिँ जो कसरी गर्नुभएको छ, जो प्रश्न उठिरहेका छन् त्यसलाई हामीले कार्यान्वयन गर्ने हिसाबले त्यो कार्यक्रम लिएर आएको हो। कार्यान्वयन गर्ने हिसाबले त्यसो भएको हुनाले चाहिँ नि यसलाई अनुगमन गर्नलाई चाहिँ साझा कार्यक्रमलाई कार्यान्वयन गर्न र अनुगमन गर्नलाई, कार्यान्वयनमा आइपरेका समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने र त्यहाँ कस्तो भइरहेको छ त्यो काम भनेर चाहिँ नि अनुगमन गर्नको लागि एक उच्चस्तरीय हामीले एउटा अनुगमन समिति पनि निर्माण गरेका छौँ। त्यसमा चाहिँ नि कार्ययोजना तर्जुमा, त्यो समितिले गर्ने काम चाहिँ कार्ययोजना तर्जुमा, कार्यान्वयन गर्न र समन्वय गर्न, र त्यसमा मुख्यमन्त्रीको संयोजकमा आर्थिक योजना मन्त्री सदस्य रहने,
आन्तरिक मामला तथा कानुन मन्त्री सदस्य रहने र स्वास्थ्य मन्त्री सदस्य रहने र उपाध्यक्ष नीति तथा योजना आयोगको सदस्य र प्रमुख सचिवमा सदस्य सचिव नै प्रमुख सचिव यो सदस्य सचिवको भूमिका बागमती प्रदेश सरकारका प्रमुख सचिवले गर्ने भनेर एउटा निर्णय गरेका छौँ। कोभिड महामारीको उच्च जोखिममा सबैभन्दा बढी यति बेला बागमती प्रदेश छ। अन्य प्रदेशभन्दा यस प्रदेशमा संक्रमितहरूको संख्या पनि दिनानुदिन बढ्दै गएको छ। उक्त जोखिमलाई मध्यनजर गर्दै प्रदेश सरकारले नियन्त्रण र खोपको प्रभावकारिताको विषयमा स्वास्थ्य मन्त्रीसँग समन्वय गरी आगामी कदम निर्धारण गर्ने जनाइएको छ। हामीले चाहिँ खास गरी यो पटक सामाजिक मन्त्रालयको उसमा स्वास्थ्य मन्त्रीको चाहिँ अगुवाईमा पहलमा पटक खास यो चाहिँ यो हाम्रो बागमती प्रदेशमा खोप कति चाहिँ भएको छ त्यसलाई व्यवस्थित कसरी गर्ने यसलाई नियन्त्रण कसरी गर्ने भन्ने बारेमा चाहिँ यो कुराकानी भएको छ। प्रत्येक जिल्लामा चाहिँ जिल्लाका प्रमुख जिल्ला अधिकारीको चाहिँ संयोजकत्वमा त्यहाँ चाहिँ बैठक बसेर कोरोना सम्बन्धी जो डिसिएमसी छ त्यसको चाहिँ नि बैठक राखेर चाहिँ त्यसलाई नीति निर्देशन गर्ने काम भएको छ। खास गरी पहिले नै हामीले चाहिँ नि निर्धारण गरेका चाहिँ आइसोलेसन केन्द्रहरू होल्डिङ सेन्टरलाई क्रियाशील बनाउने कुरा हामीले निर्देशन गरेका छौँ र पहिलो चरणमा जो कोरोना आयो महामारी आयो त्यसमा पर्याप्त मात्रामा अनुभवका कारणले यस्तो महामारीमा अनुभवका कारणले त्यति बेला ध्यान पुर्याउन सकिएन होला। ती कुरालाई पाठ सिकेर चाहिँ नि खास गरी त्यति बेला तयारी गरिएका होल्डिङ सेन्टर अनि आइसोलेसन केन्द्रलाई क्रियाशील बनाउँदै त्यति पहिलो चरणमा हाम्रो लागि अत्यन्तै महँगो परेको पाउन गाह्रो परेको चाहिँ नि यो अक्सिजन हो त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ नि अहिले हामीले चाहिँ त्यसलाई व्यवस्थित बनाउने काम गरेका छौँ र बागमती प्रदेश सरकार अन्तर्गत मातहतमा रहेका सबै अस्पतालहरूमा चाहिँ नि अक्सिजन प्लान्ट हामीले चाहिँ नि खोलेका छौँ। त्यो चालु छ। धेरैजसो ठाउँमा चाहिँ हामीले चाहिँ पिसिआर मेसिन जडान गरेका छौँ। त्यो सुरुवात भएको छ। बागमती प्रदेश सरकारले पूरक बजेट भने नल्याउने भएको छ। तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन गर्दा आफ्नो प्राथमिकता र सिद्धान्त लागू गर्न कठिन हुने देखिएपछि वर्तमान सत्तारूढ गठबन्धन पूरक बजेट ल्याउने तयारीमा जुटेको थियो। तर पूरक बजेट ल्याउने विषयमा भने गठबन्धन भित्रै मतभेद सिर्जना भएपछि सरकार यस कदमबाट पछि हटेको हो। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने रहेछ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।